सेभेन्टिजको एरा चाहिँ ओसनको पाइरटहरूले रुल गराएको थियो अरे क्या, ए सेभेन्टिजको एरामा चाहिँ. अनि त्यति बेला चाहिँ के भएको रहेछ भन्दाखेरि, सेभेन्टिज भनेको 1700 कि 1970, 1700s चाहिँ तेरो पाइरटले रुल गराए रहेछ ओसनलाई. अनि त्यति बेला चाहिँ एउटा मान्छे रहेछ क्या, बेन्जामिन हर्निगोल्ड भन्ने, ऊ चाहिँ पाइरट्सको किङ हो क्या, पाइरट्सको किङ हर्निगोल्ड नामै हर्निगोल्ड. अनि ऊ चाहिँ लास्ट खतरा रहेछ क्या, त्यो मान्छे चाहिँ के गरेको रहेछ भन्दाखेरि, तेरो 1713 चाहिँ एउटा वार एन्ड भएको रहेछ क्या. अनि त्यति बेला चाहिँ स्पेनिसहरूले जितेको हो कि इङ्ल्यान्ड, इङ्ग्लिसहरूसँग स्पेनिस चाहिँ हारेको होइन, त्यो वार सकिसकेपछि नि यो हर्निगोल्डले चाहिँ वार नसकाएको क्या. उसले चाहिँ अझै पनि हुन्छ नि त्यो सिपमा पाइरेट चाहिँ थिएन क्या ऊ त्यति बेला. त्यति बेला चाहिँ गभर्मेन्टले उसलाई लिगली नै त अरू पाइरेटहरूलाई त्यो सिपहरूलाई हन्ट गर भनेर लिगली भनेर रहेछ क्या, स्पाई जस्तै क्या, सिजको स्पाई, एजेन्ट, सीमा स्पाई क्या उनीहरू होइन त्यो हर्निगोल्ड चाहिँ. अनि त्यसपछि उसले त्यो वार सकिसकेपछि पनि त्यो मानेन सक्यो वार सकाउन चाहिँ. अनि त्यसपछि उसले 1770s त्यति बेला चाहिँ स्पेनको डाइभर्सहरूलाई अट्याक गर्दैछ क्या. अनि अट्याक गरेर उसले त्यो ट्रेजरको ग्यालोनहरू हुन्छ नि, अनि त्यो लुटेछ क्या. अनि त्यो लुटिसकेपछि चाहिँ ऊ गएछ क्या, जमाइकामा गएछ क्या, ऊ सेल गरेर गएछ. अनि त्यसपछि उसले त्यो लुटेको सामानहरू बेच्न गएछ. अनि त्यति बेला चाहिँ त्यो जमाइकाको गभर्नरले यो अब बेच्न मिल्दैन भनेर उसलाई फर्काइदिएछ क्या. अनि त्यो फर्काइदिइसकेपछि ऊ चाहिँ अब नयताको नौताको भयो नि त. अनि त्यसपछि गभर्मेन्टले उसलाई अब त हाम्रो अलाइहर होइनस्, अब चाहिँ तैँले आफैले आफैलाई पाइरेट बन भनेर भनेछ क्या. अनि त्यसरी पाइरेट चाहिँ बन्ड मारेछ क्या, बुझिस्, त्यति बेला ऊ चाहिँ के त्यो हर्निगोल्ड. अनि पछि त्यसपछि उसले त्यहाँ बेच्न मिलेन. अनि त्यसपछि उसँग त्यति बेला लगभग लास्टै धेरै थियो अरे, क्रुहरू टन्नै थियो अरे. अनि अब भोको पेट भइसक्यो, उनीहरूलाई खुवाउनु पर्यो नि त. अनि त्यसपछि ऊ ब्ल्याक मार्केट गएछ क्या त्यो गुड्सहरू सेल गर्नलाई. अनि ऊ त्यो सर्टेन एउटा ठाउँ रहेछ क्या, नसाउ भन्ने ठाउँ रहेछ क्या बहामाजमा, हो त्यो ठाउँमा गएर उसले त्यो कब्जा गरेछ. अनि त्यसपछि त्यहाँको गभर्नमेन्टले त अब सकेन नि त केही पनि गर्न, ऊ पाइरेट भएपछि पावरफुल मान्छे केही पनि गर्न सकेन. अनि त्यसपछि उसले त्यो ठाउँलाई ब्ल्याक मार्केटमा कन्भर्ट गरेछ क्या, त्यो ठाउँलाई नै. अनि त्यसपछि उसले त्यहाँबाट त्यो गुड्सहरू सेल गर्न थालेछ. अनि त्यसपछि वर्ल्डभरिको लास्ट चाहिँ टन्नै पाइरेटहरू त्यहाँ आएर उसँग जोइन हुन थालेछ क्या, मार्केटै भइसकेपछि. अनि त्यसपछि त्यो चाहिँ नसाउ भन्ने ठाउँमा बहामासको, अनि त्यहाँ चाहिँ वर्ल्डभरिकै टन्नै पाइरेटहरू आएर उसको क्रु जोइन गरिसकेपछि चाहिँ, अनि सबैले उसलाई टाइटल दिएको चाहिँ द पाइरेट किङ के. भनेपछि अनि उसको क्यापिटल चाहिँ खारे त्यो ब्ल्याक मार्केट नसाउ, क्यापिटल बहामास, पाइरेटको किङ, पाइरेटको किङ 1700s 1713 कुरा. पाइरेट्सहरू अहिले पनि हुन्छ क्या, यो हुन्छ नि यो ओइल कन्टेनर्सहरू, अनि यो हुन्छ नि ठुल्ठुलो त्यो आउँछ नि सिपमेन्टहरू ल्याउने तिनीहरू के, तिनीहरू कार्गो ठुल्ठुलो कार्गो के थियो के थियो अरे भन्नु, द फ्लाइङ ग्याङ, फ्लाइङ ग्याङ यो हर्निगोल्डको हर्निगोल्ड. अनि नामै हर्निगोल्ड, अर्को एउटा खतरा पाइरेट आएछ क्या, स्याम बेलामी भन्ने. अनि त्यसको टाइटल चाहिँ के भन्नु, द रबिन हुड अफ द सी रे क्या उसको टाइटल चाहिँ. किन सबै कुरा लुटेर गयो भनेर बाँडिदिन्थे, खतरा खतरा रिच रिच मर्चेन्टहरूलाई लुटेर, अनि त्यो पोर सेलरहरू हुन्छ नि तिनीहरूलाई बेचिदिने क्या. त्यसको पनि फेरि बेग्लै खतरा स्टोरी छ क्या त्यो स्याम बेलामी भन्नेको चाहिँ. त्यो चाहिँ कतिको भन्दा तेरो 1715 आएको पाइरेट हो क्या त्यो स्याम बेलामी भन्ने चाहिँ. अनि त्यति बेला चाहिँ के भएको रहेछ भने, उसको चाहिँ एउटा रिच हुन्छ नि फार्मरको छोरीसँग लभ परेको रहेछ, अनि त्यो चाहिँ एकदम गरिब क्या त्यति बेला स्याम बेलामी चाहिँ. अनि त्यसपछि तेरो लभ परिसकेपछि उसले एक रात चाहिँ स्पेन्ड हानेछ क्या केटीसँग. अनि त्यसपछि बाउलाई माग्न गएछ त्यसको छोरी दे मलाई भनेर, अनि त पोहोरलाई चाहिँ म दिन्न छोरी भनेर फर्काइदिएछ स्याम बेलामीले त्यति बेला. अनि त्यसपछि उसले चट्ट जब सब क्विट गरेर अब म सेल गर्छु भनेर छिरेछ क्यारेबियन सीमा होइन. अनि त्यसपछि छिरिसकेपछि उसको पहिलाको टाइटल चाहिँ ट्रेजर हन्टर क्या. अनि त्यसपछि उसले त्यो लास्टै गर्न खोजे पनि भएन छ क्या. अनि त्यसपछि ऊ त्यो फ्लाइङ ग्याङ छ नि त्यसमा गएर जोइन भएछ हर्निगोल्डसँग. अनि हर्निगोल्डसँग जोइन भइसकेपछि ऊ त्यति बेला आएको नयाँ जोसमा अनि हर्निगोल्डसँग उसले ट्रेन गरेर खतरा पाइरेट भएछ क्या त्यो. अनि त्यो खतरा पाइरेट भइसकेपछि अनि तेरो 1716 चाहिँ अब तेरो त्यो हर्निगोल्डले चाहिँ डच र इङ्ग्लिसको सिप चाहिँ लुट्दैन थियो अरे क्या त्यति बेला. अनि त्यति बेला चाहिँ त्यो खतरा हुँदै रहेछ क्या त्यसमा चाहिँ ट्रेजर. अनि त्यो चाहिँ छुट्यो. अनि त्यो छुटिसकेपछि यो स्याम बेलामीलाई चाहिँ चित्त बुझेनछ. अनि त्यो पुरै टोटलको क्रुहरूलाई पनि कसैलाई पनि चित्त बुझेनछ. अनि त्यसपछि ऊ इलेक्सन भएछ क्या. अनि यो हर्निगोल्डलाई बनाउने कि स्याम बेलामीलाई बनाउने. त्यसपछि स्याम बेलामीले जितेर त्यो भएछ क्या पाइरेटको किङ.
होइन त्यो क्रुको लिडर क्या पाइरेटको किङ भएछ त्यति बेलाको. अनि त्यसपछि हामी बेलामीले अनि त्यसपछि खतरा लुट्न थालेछ क्या उसले बब्बा लुट्न थालेछ. अनि त्यति बेला त्यही पनि ऊ सक्सेसफुल भइसकेको थिएन अरे क्या त्यति बेलासम्म पनि. अनि त्यही पनि त्यो केटी केटी माग्न जाने उसलाई हिम्मत आएको थिएन अरे क्या अझै. अनि त्यसपछि ऊ त्यसपछि चाहिँ तेरो 1716 चाहिँ उसले त्यो हर्निगोल्डलाई निकालिदियो. अनि 1717 चाहिँ उसले आफ्नो लाइफकै सबसे खतरा ट्रेजर चाहिँ क्याप्चर गरेछ क्या. अनि त्यसको त्यो त्यो सिपमा चाहिँ तेरो पुरै स्लेभहरू थियो अरे क्या होइन. स्लेभहरूको त्यो बेचबिखन त खतरा हुन्थ्यो नि त त्यति बेला. अनि त्यति बेला सबसे धेरै पैसा हुने त्यसमा. अनि त्यसपछि तेरो त्यो स्लेभको त्यो क्याप्चर गरिसकेपछि ऊ वर्ल्डको सबसे धनी पाइरेट भएछ क्या. अनि त्यसपछि उसले ऊ चाहिँ त्यो केटी माग्न फर्किन गएछ क्या. अनि फर्केर जाँदाखेरि चाहिँ यस्तो खतरा स्टर्ममा उसको सबै सिपहरू पल्टेर त्यो मरेछ क्या. अनि त्यति सर्ट टाइममा त्यही केटीले केटीको बौले दिएन भनेर म सेल गर्छु भनेर पाइरेट बन्न हिँडेको.